यो मेसिनले। तर उसको पनि डेप्रिसिएसन के भयो 40,000 नै भयो नि, 1 वर्ष त मानिन्छ। अब हो यो प्रब्लम आयो नि। अब यो टाइममा जुन यो टाइममा हामीले पर्चेस गरेको र यति पछाडि पर्चेस गरेको पनि एकदमै हेभिली डेप्रिसिएट भयो। पहिलो वर्ष जेनरली के हुन्छ, जति पछाडि हुँदै गयो हामीले डेप्रिसिएसनमा हेऱ्यौँ, एउटा स्ट्रेट लाइन मेथड बाहेक अरू सबै मेथडमा के हुन्छ, वर्ष चेन्ज हुँदै जाँदाखेरि घट्दै जान्छ नि होइन, डेप्रिसिएसन एमाउन्ट घट्दै जान्छ। भनेपछि सबैभन्दा हेभी डेप्रिसिएसन हुने भने पहिलो वर्ष हो। तर यहाँ के देखियो त, पहिलो वर्ष नै यो फुल फेजमा हामीले के गरेनौँ, यसलाई युज गरेनौँ। पहिलो वर्ष 1 वर्षभरि युज गरेनौँ है। त्यो कारणले गर्दाखेरि चाहिँ पहिलो वर्षलाई एकदम हेभी डेप्रिसिएसन नगराएर दोस्रो वर्षदेखि मात्र, अब दोस्रो वर्ष गयो भने त अब मैले 15 जेठमा किनेको भए पनि अब यो त असार मसान्तपछि होइन, अब के भयो, फर्स्ट श्रावण, अर्को दोस्रो वर्षको लागि त यो मेसिन के भयो, फर्स्ट श्रावणदेखि लास्ट असारसम्मै चल्छ, किनभने अघिल्लै वर्ष किनिसकेको छ होइन। यो मेसिन पनि 1 वर्षै चल्छ, यता दुवैको लागि दोस्रो वर्षमा फुल 1 इयर चल्छ, तर पहिलो वर्ष चाहिँ फुल फेजमा चलेन। त्यो कारणले गर्दा यो जुन यसको डिमेरिट छ, यसलाई ओभरकम गर्नको लागि चाहिँ यो जुन मेथड छ होइन, हामीले डबल डिक्लाइनिङ ब्यालेन्स मेथड छ, स्विच ओभर स्ट्रेट लाइन, यसलाई चाहिँ के गर्ने, मोडिफाइड गर्ने। त्यही भएकोले यसलाई मोडिफाई गरेर पहिलो वर्ष चाहिँ थोरै गराउने होइन, पहिलो वर्ष चाहिँ के गराउनेले त हाफ इयर कन्भेन्सन गर्ने। हाफ इयर कन्भेन्सन भनेको चाहिँ अब मैले यो जतासुकै किनेको हुँ, यसलाई चाहिँ हाफ इयर भनेपछि कहिले पर्ने भयो त, पुस 1 गते पर्छ कि माघ 1 गते पर्छ सायद होइन, जस 6 महिनापछि होइन, फर्स्ट राउन्डको 6 महिनापछि ठ्याक्क हाफमा किनेको एजुम्सन है, जस्ट एजुम्सन मात्र हो। हाफ इयरमा किनेको एजुम्सन गर्ने अनि हाफ इयरको डेप्रिसिएसन गराउने, यसलाई पनि हाफ इयरको डेप्रिसिएसन गराउने भनेको 40,000 एकदम हेभी डेप्रिसिएसन हुनुको सट्टा अब यो चाहिँ के, पहिलो वर्ष चाहिँ 20,000 मात्र डेप्रिसिएट हुने भयो भनेको, जति हुनु पर्थ्यो यसको 40,000 हुन्थ्यो भने आधी वर्षमा 20,000 मात्र डेप इयर कन्भेन्सनमा यसलाई चाहिँ लगेको छ। बुझ्यो के गर्नु पर्ने भन्ने कुरा बुझ्यो? एकपल्ट फेरि भनिदिनु न। एकपल्ट फेरि भन्नु। पहिलो वर्षलाई चाहिँ के भन्यो त, हरेक वर्षलाई अब एकचोटि यहाँ हेरौँ है त, अब म भन्छु एकछिनमा देखाउँछु पनि है, एकचोटि यो प्रोपर्टी क्लासको कुरा हेर्नुहोस् अनि म फेरि दोहोऱ्याएर भन्छु है। अर्को यसमा चाहिँ के छ, प्रोपर्टी क्लासहरू छुट्याइदिएको छ भनेको 3 वर्षको प्रोपर्टी यति नम्बरको प्रोपर्टी क्लासहरू हुन्छ भनेर छुट्यो। त्यो भनेको कुनै 3 वर्षको हुन्छ, कुनै 5, 20, 27.5 र 39 वर्ष गरेर जति पनि इक्विपमेन्टहरू किन्छौँ त्यसलाई छुट्याइदिएको बारेमा हेरौँ है एकचोटि। यो देखिएको छ टाइप प्रोपर्टी क्लास अनि यसको डिस्क्रिप्सन भनेर भनिन्छ। यो हामीलाई याद गर्नु पर्दैन, यो प्रोपर्टी यस्तो यतिमा पर्छ भनेर क्वेसनमै भनेको हुन्छ होइन, यति वर्षको प्रोपर्टी हो त्यसको लागि क्यालकुलेट गर्नुहोस् भनेर सोधेको हुन्छ। जस्ट होइन यसरी प्रोपर्टी क्लास छुट्याइदिएको हुन्छ भनेर मात्र भन्न खोजेको। जस्तो कुनै 3 इयर प्रोपर्टी भयो भने यो भनेको छ नि, यहाँनिर यो पढ्नुहोस् त, फुड बेभरेज म्यानुफ्याक्चरर भन्यो होइन, स्पेसल टुल्स फर द म्यानुफ्याक्चर अफ फिनिस प्लास्टिक प्रोडक्ट, यस्तो मेसिनहरू यसरी युज हुने मेसिनहरू 3 इयर प्रोपर्टी हो अरे। जस्तो यहाँ हेरौँ कम्प्युटरहरू अटोमोबाइल्सहरू भनेको छ होइन, यो 5 इयर प्रोपर्टी हो। पेट्रोलियम ड्रिलिङ इक्विपमेन्टहरू होइन, सोलर विन्ड प्रोपर्टी यस्तालाई 5 वर्ष डेप्रिसिएसन 5 वर्ष डेप्रिसिएसन प्रोपर्टी हो। सिमिलरली 7 इयरको हुन्छ, त्यस्तै 10 इयरको हुन्छ, 15 इयर, 20 इयर, 27 र 39 इयरको हुन्छ भनेर भने। यसरी प्रोपर्टी क्लासहरू छुट्याइदिएको छ। यो चाहिँ मैले विकिपेडियाबाट लिएको है, तपाईँहरूले विकिपेडियामा हेर्न सक्नुहुन्छ है, यहाँनिर हेर्नुहोस् न, विकिपेडिया हो। विकिपेडियामा एमएआरएस हिस्ट्री भएको छ।
यो हेर्न सक्नुहुन्छ भयो होइन। अब हेरौँ, अब अघि मैले भने अघि तपाईँले सोध्नु भएको थियो एकजनाले होइन यो कुरा फेरि भनिदिनुहोस् भनेर, त्यही कुरा गरौँ। पहिलो वर्ष चाहिँ फुल फेजमा युज गरिँदैन कुनै पनि मेसिनलाई। किन्ने बेलामा हामीले जहिले पनि किन्न सक्छौँ है। यो टाइम पिरियडको बिचमा जुनसुकै टाइम पिरियडमा यसलाई यो मेसिन पर्चेस गरेको हुनसक्छ। त्यो कारणले यदि अब हामीले एकदमै ढिला यो वर्षको एकदमै पछाडि गएर पर्चेस गरेका छौँ भने त पहिलो वर्ष एकदमै हेभी डेप्रिसिएसन हुने भयो नि होइन। जस्तो मैले मोटरसाइकल किनेँ होइन, किन्दाखेरि जेठ महिनामा किनेँ, अब असारमा त डेप्रिसिएट भयो होइन। भनेपछि असारमा डेप्रिसिएसन गराउँदाखेरि मैले 3 लाख किने मोटरसाइकलको 4 डेप्रिसिएट गरायो भने त 4 भने 1,20,000ले डेप्रिसिएसन हेर्नुहोस् त। अब जम्मा 1.5 महिनामा 1,20,000 डेप्रिसिएसन गरायो भने त त्यो मोटरसाइकल जम्मा डेढ वर्ष 1.5 महिना चलेर 1,20,000 डेप्रिसिएट हुनु भने त एकदम हेभी डेप्रिसिएसन हुनु हो नि त। त्यो हो रे जुन प्रब्लम छ त्यसलाई ओभरकम गर्नको लागि चाहिँ के गर्यो अरे पहिलो वर्षलाई हाफ इयर कम मान्यो र एजुम्सन के गर्यो भन्दाखेरि मैले के अरे जेठमा किने पनि अब मैले माघ 1 गते किनेको एजुम्सन गरेँ क्या। भनेको हाफ इयरमा है, त्यो वर्षको हाफमा है, मिड अफ इयरमा किनेको यहाँ हेर्नु त, सर्भिस एड मिड इयर भनेको छ। मिड इयरमा चाहिँ यो एसेट सर्भिसमा राखेको भन्ने एजुम्सन गर्यो र 1,20,000को ठाउँमा अघि मैले भनेको इक्जाम्पलमा चाहिँ 1,20,000को ठाउँमा 60,000 मात्र तिर्यो। हाफ भ्यालु मात्र डिप्रिसिएसन एमाउन्ट अथवा डेप्रिसिएसन फन्ड भनेर घटायो उसले होइन। भनेपछि अनि त्यसपछि यो मेथडको लागि अर्को के हुन्छ भने त सेल्भेज भ्यालु चाहिँ 0 हुनुपर्छ अरे यो मेथड युज गर्न, नत्र पाइँदैन। सेल्भेज भ्यालु 0 हुनै पर्छ। र अब त्यसरी गर्ने हो भने हेरौँ, यो एउटा 3 इयर प्रोपर्टी क्लास लिनु है त। यहाँनिर 3 इयर प्रोपर्टी क्लास, कुनै मेसिन 3 वर्षको क्लासको छ, यसलाई मैले कन्सिडर गरेँ। अब पहिलो वर्ष हेर्नु त, यसलाई पहिलो वर्ष डेप्रिसिएसन कति गराउनु पर्यो त, जति हुनु पर्यो त्यसको हाफ मात्र गराउनु पर्यो होइन। किनभने पहिलो वर्ष मिड अफ इयरमा राखेको एजुम्सन गर्छौँ हामीले। डेप्रिसिएसन एमाउन्ट जति हो त्यसको हाफ गराउनु पर्यो। सेकेन्ड इयरमा 1 पार्ट गराउनु पर्यो। फुल सेकेन्ड इयर त हामीले फुल युज गर्छौँ नि, 1 पार्ट गराउनु। त्यसपछि थर्ड इयरमा गएर के हुन्छ फेरि 1 पार्ट नै गराउनु पर्यो डेप्रिसिएसन, फुल युज गर्छौँ। 3 वर्ष त भयो, पहिलो वर्ष हाफ गरायौँ, दोस्रो वर्ष 1 पार्ट गरायौँ, तेस्रो वर्ष 1 पार्ट गरायौँ। 3 इयर प्रोपर्टी हो, हुनु पर्थ्यो 3 वर्ष डेप्रिसिएसन। अहिले भयो भने हेर्नुहोस् त, पहिलो वर्षलाई हाफ मान्यौँ 0.5 भयो, दोस्रो वर्ष 1, तेस्रो वर्ष 1। त्यो हुनाले के भयो त 0.5 गर्दा त 2.5 मात्र डेप्रिसिएट भयो। भनेपछि अब यो चाहिँ के हुन्छ अरे बाँकी जुन 0.5 छ त्यो चाहिँ चौथो वर्षमा डेप्रिसिएट हुन्छ। 1 इयर, 3 इयर, 3 इयर प्रोपर्टी क्लास छ भने यसको रिकभरी पिरियड है, रिकभरी पिरियड चाहिँ कति हुन्छ? सर हजुरको स्क्रिन विकिपिडियामा छ त। सरी ल यहाँ लेख्दै थिएँ, उता यता चेन्जै गर्न बिर्सेछ, तपाईँहरू बोल्नु भएन है। ल अब यहाँ हेरौँ त, 3 इयर प्रोपर्टी क्लास छ मानौँ है, मैले यो प्रोपर्टी क्लास चाहिँ 3 इयर लिएँ। 3 इयर प्रोपर्टी क्लास छ, त्यो भयो भने पहिलो वर्ष हेर्नु त, पहिलो वर्ष हाफ मात्र भयो होइन। पहिलो वर्षलाई मिड इयर एजुम्सन गर्छ यसले, यो एजुम्सन हो है। एजुम्सन भनेपछि जस्ट मिड इयरमा किन्नुपर्छ भन्ने कुरा होइन, किन्नलाई बिगिनिङमा किने नि हुनसक्छ, एन्डमा किने नि हुनसक्छ, तर एजुम्सन चाहिँ मिड इयरमा उसले सर्भिसमा राख्यो भन्ने एजुम्सन गरेर डेप्रिसिएसन गरायो, त्यो मात्र हो, यो जस्ट एजुम्सन हो। त्यो एजुम्सनले गर्दा के भयो, 3 इयर प्रोपर्टी भयो भने पहिलो वर्ष 0.5 हाफ मात्र डेप्रिसिएट भयो। त्यसपछि दोस्रो वर्ष फुल इयर युज भयो यो, त्यो भन्नाले फुल इयर डेप्रिसिएसन भयो। तेस्रो वर्ष पनि फुल इयर डेप्रिसिएसन भयो र जम्मा तेस्रो वर्षमा आइपुग्दाखेरि 2.5 मात्र डेप्रिसिएसन भयो। 3 वर्ष डेप्रिसिएसन हुनुपर्ने 2.5 इयर मात्र डेप्रिसिएसन भयो र अब 3 वर्ष पुर्याउनलाई चाहिँ
चौथो इयरमा गएर फेरि 0.5 थप डेप्रिसिएसन। यसरी रिकभरी पिरियड चाहिँ यसको 4 इयर भयो। बुझ्यो है? यस्तै हो, 5 इयर प्रोपर्टीमा आयो भने रिकभरी पिरियड 6 इयर हुन्छ। 7 इयर प्रोपर्टीमा गयो भने 8 इयर हुन्छ। सिमिलरली 1 वर्ष बढ्दै जान्छ, पछाडिसम्म युज गर्नुपर्ने हुन्छ। ल, अब यो कुराहरू बुझ्यो होला। अब योसँग रिलेटेड न्युमेरिकल गरौँ एउटा। लेखौँ त, आई भनेको त्यही 1 लाखबाट यसैमा यही न्युमेरिकलमा गरौँ आई। त्यसपछि यसको लागि एन पनि 5 इयर गरौँ, 5 वर्ष गरौँ। त्यसपछि अर्को के स्यालभेज भ्यालु। स्यालभेज भ्यालु इक्वल्स टु 0। यदि यो क्वेसनमा गिभन छैन भने पनि स्यालभेज भ्यालु हुनुपर्छ है। यस्तो खालको प्रोपर्टी छ, 5 इयर प्रोपर्टी क्लासमा पर्छ। इन्भेस्टमेन्ट 1 लाख छ, स्यालभेज भ्यालु 0 छ। यसको चाहिँ हरेक वर्ष हुने डेप्रिसिएसन एमाउन्ट र बुक भ्यालु निकाल्छ। अब यसले पनि युज गर्ने, अस्ति हामीले के गर्यौँ, डबल डिक्लाइनिङ ब्यालेन्स विथ यसले त्यो हुनाले हामीले डबल डिक्लाइनिङ ब्यालेन्स डेप्रिसिएसन रेट निकाल्छौँ, डिडिबी डेप्रिसिएसन। कलरले रिप्रेजेन्ट गरिन्छ यसलाई। यो भनेको के हो त, 200% डिभाइड बाई एन हो। यो भनेको एनले डिभाइड गर्दा 50% आउँछ होला। अब यो अस्ति डिक्लाइनिङ ब्यालेन्स विथ स्विच ओभर गर्यौँ नि हामीले, त्यसको लागि जतिवटा टेबल छ भन्दा एउटा बढी टेबल चाहिन्छ यसमा। एउटा भनौँ। त्यसपछि यसमा चाहिँ एउटा इयर फ्याक्टर भन्ने चाहियो। इयरलाई हामीले कति टाइम लिन्छौँ, टाइम कन्सिडर गर्नुपर्ने हुन्छ। एउटा इयर एट द रेट वर्षमा। त्यसपछि अर्को स्ट्रेट लाइन डेप्रिसिएसन र लास्टमा बुक भ्यालु, सरी र लास्टमा बुक भ्यालु। हेरौँ त, 5 इयर प्रोपर्टी छ, इयर प्रोपर्टीको प्रोपर्टी क्लास हो, रिकभर पिरियड 1 वर्ष बढीसम्म हुन्छ, 6 इयरसम्म जानु पर्छ। फर्स्ट इयरमा के अरे, यो फर्स्ट इयरको बिगिनिङ छ नि 0, फर्स्ट इयरको बिगिनिङ हो नि यो भनेको। यसमा कुनै पनि क्यालकुलेसन छैन र हिँड्ने बित्तिकैको हो यो भनेको। र बुक भ्यालु भनेको 1 लाख नै भयो।
अब बल्ल क्याल्कुलेसन सुरु भयो 1 देखि। अब यसमा इयर फ्याक्टर भनेको छ है। इयर फ्याक्टर भनेको अघि हामीले यहाँ क्याल्कुलेट गर्यौं नि, हेर्नुहोस् है यो माथि। पहिलो चाहिँ के गर्छ अरे हाफ इयर भन्ने एजुम्सन गर्छ हैन। भनेपछि पहिलो वर्ष, यो पहिलो 1 वर्ष भयो नि, यसलाई के गर्नु पर्यो, हाफ इयर एजुम्सन गर्नु पर्यो, 0.5 राख्नु पर्यो। यो इयर फुल इयर होइन। तेस्रो वर्ष फुल इयर गर्यो, तेस्रो वर्ष पनि फुल इयर गर्यो, चौथोमा पनि फुल इयर गर्यो, फिफ्थमा पनि फुल इयर गर्यो। टोटल भयो त डेप्रिसिएसन कति अहिलेसम्म 0.5 1 2 3 4.5 भयो। हुनु पर्थ्यो 5 भनेपछि बाँकी चाहिँ जुन यो पहिलो वर्ष हाफ मात्र गर्यो त्यो हाफ गएर अब बाँकी हाफ चाहिँ कहाँ गर्छ, 6th इयरमा गर्छ। यहाँनिर गरायो डेप्रिसिएसन, यसरी डेप्रिसिएट भयो। अब डबल डिक्लाइनिङ ब्यालेन्स मेथडबाट क्याल्कुलेट गरौँ। अब पहिलाको जस्तै हो है, क्याल्कुलेसन केही पहिलो फरक वर्ष छैन। र अनि लास्टको वर्ष जहिले सुकै हाफ नै हुन्छ इयर फ्याक्टर। त्यही नै हो। पहिलो र अन्तिम वर्ष हाफ हुन्छ र पहिलो वर्ष हाफ गराएको हो र फुल गराउनलाई अन्तिम वर्षमा गएर त्यो हाफलाई ओभरकम गराएको हो क्या। यहाँनिर 1 हुनुपर्ने कुरालाई चाहिँ यहाँनिर 6th इयरमा ल्याएर यो हाफ गरेर जोड 1 गराएको, बुझ्नु हो? सर यो श्रावणमा किनेको भए पनि यसले पहिलो वर्ष हाफ नै गर्यो। हाफ नै गर्यो, हाफ। पहिलो वर्ष जहिले सुकै गरे पनि उसको एजुम्सन हो कि। किन भन्दा यो मेथडबाट त अब कुनै कम्पनी, यो त के अरे जस्तो गभर्मेन्टले ट्याक्सको लागि, ट्याक्स क्लियरेन्सको लागि क्याल्कुलेसन गर्नुपर्ने हुन्छ नि त। हरेक कम्पनीले ट्याक्स क्लियरेन्स गर्ने बेलामा क्याल्कुलेसन गर्नुपर्ने हुन्छ भनेपछि उसले त अब सबैको हेरेर बस्न त भ्याउँदैन नि, यसले पर्चेस कहिले पर्चेस गर्यो भनेर। त्यो हुनाले पहिलो वर्ष भर्खर किनेको सामान हो भने पहिलो वर्ष चाहिँ हाफ इयरमा उसले त्यो एसेटलाई चाहिँ राख्यो भन्ने एजुम्सन गर्छ कि, पर्चेस गरेर अब सर्भिसमा राख्यो भन्ने एजुम्सन गर्छ, त्यो एजुम्सन हो जस्ट। ल अब गर्नु पर्यो भने हेर्नु त, हाफ इयर एजुम्सन गरेको छ पहिलो वर्षलाई। यो भन्नाले 1 लाख भनेको यो 1 लाख रुपियाँमा किनेको सामान छ, यसको 40% डेप्रिसिएसन हुन्थ्यो हैन। अब यो इयर फ्याक्टर पहिलो वर्षलाई हाफ इयर मात्र मानेको हुनाले पहिलो वर्षमा चाहिँ 0.5 ले मल्टिप्लाई गर्नु पर्यो। यो इयर फ्याक्टरले है पहिलो वर्षलाई आधी वर्ष मात्र मान्यो, 1 वर्ष पुरा मानेन। यो पहिलो 1 वर्ष भनेको आधी वर्ष मान्यो, त्यो भन्नाले यसलाई हाफले मल्टिप्लाई गर्यो। यसरी क्याल्कुलेट गर्दाखेरि कति आयो त, 20,000 आयो होला हैन। 40,000 डिभाइड बाइ 2 भने 20,000 आयो पहिलो वर्ष। स्ट्रेट लाइनले गर्ने हो भने के गर्थ्यौँ भने आई माइनस सेल्स भ्यालु गर्थ्यौँ। सेल्वेज भ्यालु 0 छ, आई माइनस सेल्वेज भ्यालु भने 1 लाख भयो हैन, डिभाइड बाइ एन गर्थ्यौँ 5। यो पनि हाफमा छ भनेपछि यसलाई पनि के गर्नु पर्यो, 0.5 ले मल्टिप्लाई त गर्नु पर्यो नि हैन। पहिलो वर्षमा हाफ मात्र गर्ने, अब हाफ गर्यो भने कति आयो त, 10,000 आयो। 10,000 आयो हैन। 10,000 आयो, 10,000 र 20,000 मध्ये कुन ठुलो, 20,000 ठुलो। यो दुईटा मध्ये ठुलो भ्यालु युज गर्ने हो नि हैन। त्यो भन्नाले यो वर्ष भएको डेप्रिसिएसन चाहिँ 20,000, बुक भ्यालु भयो 80,000। अब इयर फ्याक्टर त नै छ हैन, भनेपछि इयर फ्याक्टर अब के गर्नु पर्यो, 80,000 अघिल्लो वर्षको बुक भ्यालु मल्टिप्लाइड बाइ 40% हैन, इन्टु इयर फ्याक्टर गरे पनि भयो, नगरे पनि 1 हो, इन्टु 1 गरे पनि भयो, नगरे पनि भयो है। यो भनेको 32,000। र अब यता स्ट्रेट लाइनले क्याल्कुलेट गर्दा यो एकदमै इम्पोर्टेन्ट छ है, यहाँनिर थियो है त। अब स्ट्रेट लाइनले मल्टिप्लाई, अब अघिल्लो वर्षको बुक भ्यालु हेर्नु त 80,000 हैन, त्यसपछि माइनस सेल्वेज भ्यालु 0 छ,
डिभाइड बाई कति गर्नु पर्यो अब यहाँनिर एकदमै इम्पोर्टेन्ट अस्ति हामीले कति गर्थ्यौँ 4 गर्थ्यौँ नि डिभाइड बाई 4 डिभाइड बाई 3 गर्दै जान्थ्यौँ होइन डबल के अरे जिडिबी विथ स्विच ओभर टु स्ट्रेट लाइनमा अब यो एमएसिआरएसमा के हुनु पर्यो पहिलो वर्षलाई हामीले हाफ इयर मात्र मानेका छौँ अझै डेप्रिसिएसन हुन बाँकी इयर कति छ त हेर्नु त 1 2 3 4 4.5 हो नि यहाँदेखि जोड्दा भनेपछि 4.5 इयर डेप्रिसिएट हुन बाँकी छ अझै चाहिँ 80,000 कति आउँछ यो सर अनि स्ट्रेट लाइन डिप्रिसिएसनमा 1 लाख हजुर होइन होइन नि 1 लाख हो र अघिल्लो वर्षको बुक भ्यालु माइनस गरे होइन अस्तिको हेर्नुहोस् त अस्तिको क्वेसनमा हेर्नुहोस् त डिक्लाइनिङ ब्यालेन्सको गरेका थियौँ नि हामीले डिक्लाइनिङ ब्यालेन्स स्विच ओभर टु स्ट्रेट लाइन गरेको ठाउँमा हेर्नुहोस् त के गरेको छ 1 लाख त अब 1 लाख हुँदाखेरि त के भयो हेर्नुहोस् त यो जुन 1 लाख छ नि यो 1 लाख हुने बेलामा के भयो डबल डिक्लाइनिङ ब्यालेन्स रेट युज भयो होइन अब यो स्ट्रेट लाइन त युज भएको छैन नि त यो स्ट्रेट लाइन युज भएको छैन भने हामीले फेरि के गर्नु पर्यो यो बुक भ्यालुमा चाहिँ डिभाइड बाई एन गर्नु पर्यो अब बाँकी इयरलाई चाहिँ स्ट्रेट लाइनले डेप्रिसिएट गराउने हो भने कति हुन्छ भनेर क्यालकुलेट गर्नु पर्यो अस्ति पनि हेर्नुहोस् त हामीले त्यही नै गरे होला हटाएर गरेको छ अगाडिको एन्सर हेर्नुहोस् है अब यो गर्यो भने कति भ्यालु आयो 17,775 7 8 भ्यालु आयो कुन चाहिँ ग्रेटर छ त 32,000 ग्रेटर छ बुक भ्यालु कति हुनु पर्यो 80,000 मा 32,000 घट्नु पर्यो 48,000 थर्ड इयरमा अब फेरि के क्यालकुलेट गरौँ 48,000 को 40% इयर फ्याक्टर 1 नै छ मल्टिप्लाई गर्नु परेन यो 40% भनेको कति हुन्छ 19,200 यहाँनिर के गर्नु पर्यो फेरि 48,000 डिभाइड बाई 1 वर्ष घट्यो फेरि हैन 3.5 गर्नु पर्यो मेन यहाँनिर चुकिने ठाउँ यही हो यो 4.5 यहाँ 80,000 अगाडिको बुक सर हजुरको स्क्रिन नै आइरहेको छैन स्क्रिन आएको छैन मेरो आइरहेछ त सर आइरहेछ त पिन गर्नु पर्यो है सरको दुईटा आइडी छ त्यसमा गर न एउटा मात्र पिन गर न ल अब हेर्नु त 48,000 डिभाइड बाई 3.5 गर्नु पर्यो हैन 4.5 बाट अब बाँकी कति वर्ष डेप्रिसिएट हुन छ 1 2 3 3.5 बाँकी छ हैन यहाँनिर 5 थियो 5 वर्ष डेप्रिसिएट गराउनु थियो यसलाई हैन यो भ्यालुले गर्ने हो भने तर यो भ्यालुले भएन 10,000 ले भएन त्यो भएपछि अब 17,777 ले 4.5 इयर डेप्रिसिएट गराउनु पर्ने त्यो पनि चुज भएन अब के भयो त यो डिभाइड बाई 3.5 भने कति हुन्छ त 11,000 सरी 11,000 हैन कति हुन्छ 13,000 13,714 14 यो भयो अब यसमा पनि कुन चुज भयो अगाडिकै चुज भयो है 19,000 ठुलो आयो 19,200 ठुलो भयो र 19,200 घटाउँदाखेरि 28,800 फोर्थ इयरमा आएर पनि के हुन्छ 28,800 मल्टिप्लाइड बाई 40% गर्यो 11,520 स्ट्रेट लाइनले क्यालकुलेट गरौँ 28,800 लाई डिभाइड बाई कति गर्नु पर्यो 2.5 एक वर्ष घट्दै गइरहेछ है 2.5 यो भनेको कति हुन्छ
सेम आयो सर 11,000 11,520 नै आयो ल अब सेम अथवा इक्वल अथवा ग्रेटर आइसकेपछि स्विच गरिदिने यसलाई अब सधैँ हेर्नु त अब डिक्लाइनिङ ब्यालेन्सले घटाउँदै लान्छ सधैँ होइन एमाउन्ट घटाउँदै जान्छ अनि यो स्ट्रेट लाइन मेथडले चाहिँ कन्स्ट्यान्ट बनाउँछ त्यो हुनाले यो पोजिसनमा गएर स्विच भयो यो पोजिसनमा आएर स्विच भयो अब 11,000 जुन युज गरे पनि भयो यहाँ त इक्वल आयो तर स्विच चाहिँ यही पोजिसनमा भयो अब यो भ्यालु भनेको कति भयो कति आउँछ यो 17,000 क्याल्कुलेट गरौँ त 280 280 ओके अब 17,000 फेरि 17,280 मल्टिप्लाइड 40% 6912 हैन अब यता क्याल्कुलेट गरौँ 17,280 डिभाइड बाइ 1.5 गर्नु पर्यो हैन यो भयो भने अब कन्स्ट्यान्ट भ्यालु आउन थाल्यो नि हेर्नुस् त 11,520 नै आयो अब फेरि युज स्विच भइसक्यो स्ट्रेट लाइनको नै युज हुन्छ बाँकी रह्यो 5,760 अब अन्तिम इयरमा हेर्नु त फेरि फ्याक्टर के छ 0.5 छ यसमा आएर अन्तिम इयरमा पनि फ्याक्टर 6th इयरमा आएर फ्याक्टर 0.5 छ अब यसलाई फेरि के गरौँ 5760 मल्टिप्लाइड बाइ 40% मल्टिप्लाइड बाइ 0.5 गरौँ यो गर्यो भने क्याल्कुलेसनमा 1158 हैन 1152 आयो यता क्याल्कुलेट गरौँ स्ट्रेट लाइनबाट क्याल्कुलेट गर्दा 5760 डिभाइड बाइ डेप्रिसिएसन हुने वर्ष भने 0.5 हैन एक एकले घट्दै गएको छ अनि मल्टिप्लिकेसन फ्याक्टर चाहिँ मल्टिप्लाइड बाइ 0.5 हुनु पर्यो फेरि हैन हाफ गर्नु पर्यो यसलाई यो गर्दाखेरि 5760 नै आयो भनेको 5760 प्लस सर्भिस भ्यालु 0 सरी कोल्डो यो बुझाइदिनु न तपाईले एसएल डिप्रिसिएसनमा नि हजुर 6 इन्ड अफ इयर 6 को 0.5 लेख्नु हैन हजुर हजुर त्यसपछि फेरि अर्को 0.5 किन लेख्नु मल्टिप्लाई गर्नु के होइन यो क्याल्कुलेसन गरे के यहाँ हेर्नुस् त जस्ट उयो यहाँनिर 1 लाख यहाँ हेर्नु न यो पहिलाको हेर्नु त 1 लाख डिभाइड बाइ 5 थियो हो अनि इन्टु 0.5 गरेछ नि यो पछाडि किनभने यहाँ फ्याक्टर 0.5 छ यो फ्याक्टरले मल्टिप्लाई गरे हो क्या है यहाँनिर यो 0.5 भन्ने फ्याक्टर छ यो यहाँनिर हेर्यो भने यो 0.5 भन्ने फ्याक्टर यहाँनिर आएर मल्टिप्लिकेसन भएको छ नि सिमिलरली यहाँनिर चाहिँ के भयो त हेर्नुस् त यो 1 लाख डिभाइड बाइ 5 भयो 80,000 डिभाइड बाइ 4.5 48,000 डिभाइड बाइ 4.5 घट्दै गएर 5760 डिभाइड बाइ 0.5 भने यहाँसम्म त के हो राखिकै जस्तो भयो यही डिभाइड गरे तर यो फ्याक्टर पनि नभयो यो फ्याक्टर ल्याएर चाहिँ यहाँनिर लगेर राख्यो फ्याक्टरले मल्टिप्लाई गर्यो सर अनि अरु केसमा जस्तै 2 नम्बरमा चाहिँ गर्दाखेरि हाम्रो यो इयर फ्याक्टर जोड्दा चाहिँ 4.5 आउँथ्यो हजुर हजुर 2 नम्बरको लागि जस्तै हाम्रो 2 नम्बरको लागि इन्ड अफ इयर 2 नम्बरको लागि जस्तै तलको जोड्दा सबै त 0.5 नै आउँथ्यो त्यतिखेर हामीले चाहिँ मल्टिप्लाई गरेको हो कि सर कि मल्टिप्लाई गरे हैन केही पनि तपाईले भन्नु भन्नाले 0.5 जतिखेर आउँछ त्यतिखेर मात्रै हामीले मल्टिप्लाई गर्नुपर्ने हो सर होइन मल्टिप्लाई गर्नुस् न तपाईले यहाँनिर 1 आयो 1 ले मल्टिप्लाई गर्दा कति हुन्छ त ल ए के हुँदैन र हुन्छ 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 सर अनि त्यही हो है तपाईले यहाँनिर 1 राख्नुस् न तपाई कन्फ्युज हुनुभयो त्यो नदेखाको मात्र हैन सेम क्याल्कुलेसन हो 1 ले मल्टिप्लाई त गरिराख्नु परेन नि भनेर चाहिँ यो यसरी देखाएको हो 0 अब यहाँ 1 राख्नु तपाईहरु अब कन्फ्युज हुनुहुन्छ भने राख्नुस् हैन भने नगर्दा भयो सर एक्चुअल डिप्रिसिएसन यसरी भन्नुहुन्छ त कसैले
हजुर हजुर